संविधान दिवस तथा राष्ट्रिय दिवस 2076 देशभर विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा शुक्रबार नेपाल सरकारले काठमाडौँ महानगरको टुडिखेल स्थित सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्री सहित सुरक्षा निकायका प्रमुख, राष्ट्र सेवक कर्मचारी, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधि, विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थी लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। संविधान दिवसको शुभकामना दिनुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले लामो सङ्घर्ष र बलिदानपछि 5 वर्ष अघि आजकै दिन अर्थात् असोज 3 गतेका दिन संविधान जारी गरेको बताउनुभयो। दिवसको अवसरमा सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुहुँदै मुलुकलाई विधिको शासनमा बाँध्न अतुलनीय योगदान पुर्याउने सम्पूर्ण व्यक्तित्वहरूलाई आदरभाव व्यक्त गर्नुभयो। लामो सङ्घर्ष र बलिदानपछि 4 वर्ष अघि आजकै दिन हामीले नेपालको संविधान जारी गरेका थियौँ। जनताका आफ्नै प्रतिनिधिहरूद्वारा लेखिएको मूलखान संविधान जारी भएको यस ऐतिहासिक दिनको सन्दर्भमा सर्वप्रथम म नेपाल सरकार तथा आफ्नो तर्फबाट यहाँहरू सबैमा 5 वर्ष संविधान दिवस एवं राष्ट्रिय दिवसको हार्दिक बधाई तथा शुभकामना। यस अवसरमा म सम्पूर्ण ज्ञात अज्ञात सैनिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनका क्रममा बेपत्ता भएका बेघरवा शारीरिक मानसिक एवं पारिवारिक रूपमा क्षति बिहोरी मुलुकलाई विधिको शासनमा बाँध्न अतुलनीय योगदान गर्नुहुने सम्पूर्ण देशवासीप्रति हार्दिक आदरणीय। सरकार सञ्चालनको 18 महिनामा भएका उपलब्धिको चर्चा गर्नुहुँदै प्रधानमन्त्री ओलीले गत आर्थिक वर्षमा दशककै 7.1% उच्च आर्थिक वृद्धि हासिल गर्नुका साथै राजस्व सङ्कलनमा पनि उल्लेखनीय सफलता मिलेको बताउनुभयो। आर्थिक वर्षको 76.1% उच्च आर्थिक वृद्धि हासिल भएको छ। सबै आर्थिक क्षेत्रको वृद्धि दर 5-9% बिचमा रहेको छ र सबै प्रदेशहरू आर्थिक वृद्धि दर पनि 6-8% बिचमा छ। यसरी यो वृद्धि क्षेत्रगत र प्रादेशिक दुवै रूपमा सन्तुलित र समतामूलक छ। यसले संघीयता कार्यान्वयनको पहिलो चरणमा नै मुलुक समतामूलक विकास र समृद्धिको मार्गमा अघि बढेको सङ्केत मिलेको छ। कार्यक्रममा नेपाली सेनाको हेलिकप्टरबाट संविधान दिवस 2076 लेखिएको ब्यानर प्रदर्शन गर्नुका साथै पुष्पवृष्टि गरी बेलुन पनि उडाइएको थियो। अब मुलुकमा शान्तिको कामना गर्दै शान्तिका प्रति परेवा उडाउने कार्यक्रम रहेको छ। कार्यक्रममा सातै प्रदेशको सांस्कृतिक पहिचान झल्कने नाच पनि प्रस्तुत गरिएको थियो। यो नृत्य विशेष गरी तामाङ जातिको बाहुल्यता भएको क्षेत्रमा प्रस्तुत हुने गर्दछ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्काउटको टोलीले मार्च पास पनि गरेका थिए। Thank you.
काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका सहित कीर्तिपुर र भक्तपुर नगरपालिकाले सांस्कृतिक झाँकी सहितको र्याली प्रदर्शन गरेका थिए। त्यस्तै विभिन्न सरकारी निकाय र धार्मिक संघ संस्थाले पनि र्याली तथा झाँकी प्रदर्शन गरेका थिए। कार्यक्रममा विकास निर्माण सम्बन्धी नेपाल कृषि अनुसन्धान परिषद, राष्ट्रिय युवा परिषद, पशु सेवा विभाग लगायतले झाँकी र्याली प्रदर्शन गरेका थिए। साथै नेपाल भ्रमण वर्ष 2020 चित्रण गर्ने झाँकी र्याली सहितको प्रदर्शनी पनि गरिएको थियो। यसै गरी सुरक्षा निकायका तर्फबाट रोचक नृत्य कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। त्यस्तै राष्ट्रिय भावनाका गीतहरूको प्रत्यक्ष प्रस्तुति पनि गरिएको थियो। विक्रम सम्वत 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सहितको संविधान जारी गरिएको थियो। यसै सम्झनामा असोज 3 गते संविधान दिवस तथा राष्ट्रिय दिवस मनाइने गरिन्छ। संविधान दिवस तथा राष्ट्रिय दिवस हर्षोल्लासका साथ मनाऊ, घर घरमा राष्ट्रिय झण्डा फहराऊ र दीपावली गरौं भन्ने मूल नारा सहित यस वर्षको संविधान दिवस मनाइएको छ।